नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार 9 नम्बर वडा कार्यालय नजिकै मानेटार रहेको छ। तिनानामा बनेको 12x12 पिलर भएको पूर्वी मोडा गरेको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 18 फिट चान्चुन पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 12 वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो 1 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने केही समस्याको कारण यो घर वरिपरि चलेको भावभन्दा निकै नै सस्तो भएको छ। यो घरमा यहाँहरूले मोडुलर भुइँमा पार्किटिङ, फर्नेस डिजाइन, बत्ती कलर लाइटहरू राम्रो खालको लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल्ने कासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने तपाईहरुलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य 2 करोड 35 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि भरेकै भावमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। वरिपरि चलेको भाव भन्दा यहाँहरूले निकै नै मिलाएर दिने घरधनीले बताउनु भएको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्स्क्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो लिएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।